नमस्ते। अब हामी अर्को टपिक प्रॉफिट एंड लस लिएर उपस्थित भएको छु। म यो प्रॉफिट एंड लस लोकसेवाले सोधिने विभिन्न सेक्टर को इक्जामहरु नासु खरीदार अफिसर प्रहरी को इंस्पेक्टर असई एपीएफ इंस्पेक्टर एपीएफ असई र विभिन्न किसिमको संस्थानहरु नेपाल विद्युत प्राधिकरण एनएसी नागरिक उड्डयन यो सम्पूर्ण ठाउँहरुमा यो प्रॉफिट एंड लस टपिकलाई इन्क्लुड गरिएको छ राखेको छ र यसमा आज तपाईहरुलाई म यस सम्बन्धी जानकारी दिनेछु। इसमें हमी साधारणतः में यह प्रॉफिट एंड लस में स्कूल देखि को हमीर धेरेला गाड़ो लगी रखे टपिक हो रहा तब आज म एकदम सीम्पल तरीका तब सीखने इसमें प्रॉफिट एंड लस में हमी सब भाग पैला हमी कुछ एकदम बेसिक कंसेप्टर ख्याल कर पर्ने इसमें नर्मली हमी कुछ ख्याल करो इसमें यो हमी इस फर्मुला बेस में जादन जैसे हम सीपी 100% मैं सीपी 100% हम सीपी को क्रय मूल्य कि मूल्य जैसे हम 100 मैं यदि इसमें प्रॉफिट भो हे प्रॉफिट जैसे हम 100% में तब को जोड़ जस्तों 10% नाफा भो भाई हम इसमें 100 में 10% जोड़े 110 हम के इसको हम एसपी हो जैसे नाफा या नोक्सान जैसे के सीपी में होफा भेपी सीपी में नोक्सान भेपी सीपी में र हमी लस्ट भो हे हमें लस्ट पर्सेंट जैसे सीपी में जोड़ यदि हम 10% नोक्सान भो भी हमी सीपी जैसे हम 100% हो इस 10% घटा हम कति पर्सेंट मैं 90% मैं हमें यह दुई कुछ जैसे सीपी सीपी को सबला था क्रय मूल्य हेस्त कस्ट प्राइस नेपाली में क्रमु भी एसपी को सेलिंग प्राइस हो तो तब को बीमू नेपाली में विक्रय मूल्य सेलिंग प्राइस अब प्रॉफिट नाफा हो हेन प्रॉफिट प्रॉफिट नाफा नाफा र प्रॉफिट पर्सेंट यो प्रॉफिट पर्सेंट हम नाफा प्रतिशत हो नाफा प्रतिशत लस्ट हम नोक्सान हो हेन लस्ट हम नोक्सान हो इसमें लस्ट हम नोक्सान में लस्ट के हम लस्ट नोक्सान हो जैसे यो टर्म जान्नु पर्छ हामीले नोक्सान अब लस पर्सेंट भनेको हेर्नुस् त हाम्रो के हो ना नोक्सान प्रतिशत हो नोक्सान हेर्नुस् त प्रतिशत हो एक्चुअल प्रॉफिट भनेको वास्तविक नाफा हो एक्चुअल लस्ट भनेको वास्तविक नोक्सान हो हामी खुद नाफा खुद नोक्सान भन्छौं हेर्नुस् त नेट प्रॉफिट नेट लस अब हामी मूल्य अभिवृद्धि कर भन्छौं भ्याट र हामी छुट भन्छौं डिस्काउंट यो साधारण टर्महरु चाहिँ तपाईले थाहा पाउनु पर्यो र तपाईलाई मैले यहाँ इंग्लिश र नेपाली दुवै मिडियमको क्वेशनहरु प्र्याक्टिस गराउने छु। पहिला तपाईहरुलाई म साधारण कन्सेप्टमा तपाईलाई हेर्नुस् सीपी जहिले पनि 100 मान्ने है सीपी 100 मानिसकेपछि बल्ल हामीले के गर्न सक्छौ यसलाई चाहिँ तपाईको हामीले हल गर्न सक्छौ हेर्नुस् है तपाई अब यो भइसकेपछि तपाईले यहाँनिर क्वेशन के कुरा बुझ्न पर्यो भने पहिला तपाईले मेन कुरा भनेको तपाईले यहाँनिर जहिले पनि क्वेशन हामीले सीपी जहिले पनि 100% मान्छौ मैले भनिहाले तर साधारण कुरा जस्तो 50% भन्यो भने क्वेशनले हामीले 2 ले भाग जाने डिवाइड हुने नम्बरलाई खोज्ने 25% भन्यो भने क्वेशनले हामीले 4 ले डिवाइड हुने नम्बर खोज्ने 20% भन्यो भने हामी 5 ले डिवाइड हुने नम्बर खोज्ने अनि हामीले हेर्नुस् त जस्तो यो पछाडी हामीले 10% भन्यो भने हामीले के गर्ने त 10 ले भाग जाने नम्बर खोज्ने 5% भन्यो भने 20 ले डिवाइड हुने नम्बर खोज्ने यति पनि हामीले कन्सेप्ट बेसिक कन्सेप्ट यो पनि हामीले बुझ्न नितान्त आवश्यक छ है त। अब यो पछाडी तपाईलाई म हेर्नुस् त यो दुईटा कुरा भएपछि तपाईलाई म एउटा क्वेशन यहाँ देखाएँ यो क्वेशनलाई तपाईले हेर्नुस् त यो क्वेशन चाहिँ तपाईले ख्याल गर्नु पर्यो यो क्वेशन पछाडी अब हेरौँ है त यहाँनिर हेर्नुस् त अब नेक्स्ट क्वेशनमा अब हामी यो पछाडी हेर्नुस् है त एउटा क्वेशन छ अ भेंडर बाउट ट्रफी 86 फर अ रुपीज हाउ मेनी हेर्नुस् त हाउ मेनी फर अ रुपीज मस्ट ही सेल टु गेन 20% चाहिँ ल हेर्नुस् है जब 20% भन्यो भने मैले कतिले भाग जाने नम्बर खोज्ने भनेको थिएँ 5 ले भाग जाने खोज्ने किन तपाईलाई लाग्ला 50% भनेपछि किन 2 ले भाग जाने नम्बर खोज्ने भन्नु होला डिवाइड हुने 50 गुना 100 हुन्छ अब 20% भनेको नि 100% हाम्रो टार्गेट पुर्याउनु पर्यो त्यसैले हामीले 5 ले डिवाइड हुने नम्बर खोज्नु पर्यो जब हामीलाई 20% भनेदि 5 ले डिवाइड हुने नम्बर एला 5 ले डिवाइड हुँदैन
यसलाई 5 ले डिवाइड हुँदैन, यसलाई हुन्छ, यसलाई हुँदैन, आन्सर त्यसैले के हो आइ भयो। अब यसलाई म्याथमेटिक तरिकाले कसरी गर्ने त हेर्नुस्, मैले तपाईलाई अघि नै भनेको थिएँ सीपी जहिले पनि 100% हुन्छ, सीपी जहिले पनि 100% भएपछि कति पर्सेन्ट नाफा, 20% नाफा भनेको हाम्रो चाहिँ एसपी कति भयो, अब 20% नाफा गरी बेच्ने भनेको त एसपी त हाम्रो त कति भयो 120% भयो, कतिमा 120, 100 मा हेर्नुहोस् 120 बाई केआर नि 100 बराबर कतिमा किनेको, 1 रुपियाँमा कतावटा किनेको हेर्नुहोस् 6 वटा किनेको, भनेपछि अब काटौँ, जिरोले जिरो काटिहाल्यो, यसले यसलाई 2 टाइम्स काट्यो, यसले यसलाई कति टाइम्स काट्यो 5 टाइम्स काट्यो, एन्सर कति भयो 5 भयो। यसरी हामी एकै स्टेपमा सर्टकट गर्छौँ। तर यहीलाई हामी म्याथमेटिक तरिकाले गर्ने हो नि हामी कसरी गर्थ्यौँ भने यसो गर्थ्यौँ, हेर्नुहोस् त हाम्रो दिएको थियो अ भेन्डर बाउट अ, हेर्नुहोस् त बाउट अ ट्रफी 8 के छ, आरएस कति छ हेर्नुहोस् त 4 रुपिस, 1 रुपियाँमा 6 वटा किनेको हो भनेको हाम्रो सिपी त कति हो, हेर्नुहोस् त हाम्रो किनेको मूल्य भनेको त हाम्रो त 1 रुपियाँमा सिपी बराबर 1 रुपियाँमा चाहिँ 6 वटा किनेको हो, हामीलाई प्रफिट पर्सेन्ट दिएको छ, प्रफिट पर्सेन्ट कति दिएको छ हामीलाई 20% दिएको छ। यदि क्वेसनले सिपी र प्रफिट पर्सेन्ट दियो भने हामी चाहिँ अब हेर्नुहोस् त हामीलाई त के सोधेको छ यसले, यहाँ 1 रुपियाँमा के भनेको छ हेर्नुहोस् त कतिवटा बेच्नु पर्ला भनेको छ, अब भनेपछि हामीले कतिवटा बेच्नु पर्ला भनेपछि के निकाल्ने हो एसपी निकाल्ने हो। अब एसपी निकाल्नलाई हामी फर्मुला अनुसार जाने भने चाहिँ के गर्छौँ, एसपी बराबर के गर्छौँ सिपी, हेर्नुहोस् त हामीले निकाल्नु छ एसपी निकाल्नु छ, एसपी निकाल्नु छ भनेपछि हामीले के गर्छौँ हेर्नुहोस् त सिपीमा चाहिँ हामीले के गर्छौँ 100+ के गर्छौँ प्रफिट पर्सेन्ट गर्छौँ, 100+ प्रफिट पर्सेन्ट अपन हामीले के गर्छौँ हेर्नुहोस् त के गर्छौँ सिपी गर्छौँ इन्टु तपाईँले के गर्छौँ हामी 100 गर्छौँ। अब यति गरिरहनुको साटो यो हामी केही पनि नगर्ने, अर्को हामीले के गर्न सक्छौँ यसरी पनि गर्न सक्छौँ एक्स प्लस एक्सको 20% गर्यो, हेर्नुहोस् त ए एक्स प्लस एक्सको 20% भनेपछि यसले यसलाई काट्यो 5 टाइम्स कति भयो 5x प्लस एक्सको तल 5 भनेको 6x तल कति भयो 5 भयो बराबर, हेर्नुहोस् त बराबर के भयो एसपी। अब हामीलाई दिएकै छ कति दिएको छ हेर्नुहोस् त हामीले किनेको मूल्य त सिपी हो हाम्रो चाहिँ बराबर कति गर्थ्यौँ 6 गर्थ्यौँ, 6ले 6लाई काटिहाल्यो, अब एक्स बराबर कति हुन्थ्यो 5 हुन्थ्यो। यत्रो हामी लामो प्रोसेसमा हामी जान्थेनौँ, सिधै 20% भन्छ कतिले भाग्छ नम्बर खोज्ने 5ले भाग्छ नम्बर खोज्ने, नभए सिपी जहिले पनि के हुन्छ 100% हुन्छ, यो 100% यसैमा तपाईँको प्रफिट पर्सेन्ट जोड्ने भन्छ कति भयो 120, 120को तल कति 100 बराबर कति 6, अब काट्दिने सिधै जिरोले जिरो काटिहाल्यो, यसले यसलाई 2 टाइम्स, यसले यसलाई कति भयो 5 भयो, एन्सर हाम्रो के भयो 5 भयो। भनेपछि तपाईँलाई यसरी क्वेसन सोध्यो भने तपाईँले के गर्नु पर्यो यो तरिकाले गर्नु पर्यो। अब हेरौँ है त अर्को क्वेसनमा हेर्नुहोस् के भन्छ यो क्वेसनले, 2 नम्बर क्वेसन पढ्नुहोस् त, अब 2 नम्बर क्वेसन पढ्नुहोस्, द पर्सेन्टेज प्रफिट लर्न बाई द सेलिङ एन आर्टिकल फर आरएस कति 1900 कति 20 इज इक्वल टु द पर्सेन्टेज लस, हेर्नुहोस् त के छ इन्क्लुड बाई द के छ सेलिङ द सेम आर्टिकल फर आरएस कति 1280 इट वाट प्राइस सुड द आर्टिकल बी सोल्ड टु मेक 25% भन्छ, हेर्नुहोस् त भनेको कुनै सामानलाई 1920 बेच्दा, यो कुनै सामानलाई 1920 बेच्दा जति पर्सेन्ट नाफा हुन्छ इक्वल टु द पर्सेन्ट, हेर्नुहोस् त लस त इन्क्रिज बाई कति भनेको छ सेम द आर्टिकल अर द के छ 1280, कुनै सामानलाई 1920 बेच्दा जति प्रतिशत नाफा हुन्छ 1280 बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ भन्छ। यो क्वेसनले के भनेको भने कुनै सामानलाई, हेर्नुहोस् है कुनै सामानलाई हेर्नुहोस् है 1920 बेच्दा जति प्रतिशत नाफा हुन्छ 1280 बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ। यदि 25% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला क्वेसनले यस्तो भन्छ। हेर्नुहोस् है त
अब तपाईले सपोज भनौं यहाँ हेर्नुस् एकदम सिम्पल कुरा म यो प्वाइन्टबाट यता जान मलाई जति समय लाग्छ उता जान त्यति नै समय लाग्छ भनेपछि मैले आफ्नो मिड प्वाइन्ट कसरी निकाल्ने दुईटा लाएको टाइमलाई जोड्ने र डिवाइड बाइ 2 गर्दिने एभरेज निकाल्दिने भनेपछि 1900 तपाईको कतिमा बेच्दा 20 मा बेच्दा जति नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै घाटा हुन्छ भनेपछि दुईटा जोडेर 2 ले भाग गर्ने दुईटा जोड्दा कति भयो हेर्नुस् त 3200 भयो डिवाइड बाइ 2 गर्ने कति आयो 1600 सीपी कति रहिछ त उक्त सामानको 1600 रहिछ दुईटा जोड्ने 1920 प्लस 1280 जोड्ने 3200 भयो 3200 मा 2 ले भाग गर्ने कति भयो 1600 भयो अब 1600 चाहिँ सीपी रहिछ सामानको 1600 को 25% नाफा भने कति 25% भनेको 4 ले भाग गर्ने 1600 लाई 4 ले भाग गर्नु कति जान्छ 400 जति जान्छ उक्त सामानलाई कति बेच्न भनिन्छ 2000 मा ए सिधै हेरोस अब है सीपी कति रहिछ रे 1600 रहिछ के गर्ने रे 1920 मा जति बेच्दा जति नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै घाटा हुन्छ भनेपछि दुईटालाई जोड्ने डिवाइड बाइ 2 गर्ने त्यो सीपी आउँछ एभरेज निकाल्ने जस्तो अहिले म कृतिपुरमा क्लास लिइरहेको छु यो भिडियो कृतिपुरबाट तपाईलाई मैले पढाइरहेको छु भनेपछि म कृतिपुरबाट सपोज मानौ तपाई म रत्नपार जानलाई सपोज मानौ मलाई 1 घण्टा लाग्छ हिँडेर भनी मलाई यहाँबाट कलंकी जान नि 1 घण्टा लाग्छ भनेपछि मेरो त्यो 2 घण्टाको टाइमलाई के आने 1 घण्टा प्लस 1 घण्टा जोड्ने 2 घण्टा भयो 2 घण्टालाई 2 ले भाग गरेपछि मेरो त 0 पॉइंट मिड पॉइंट यहाँको पॉइंट आयो नि त्यसैले हामीले मिड पॉइंट निकाल्ने पहिला सीपी कति हो 1920 अब हेर्नुस् त हो कि एन इन्च एन एरर्स जस्तो 1600 सीपी रहिछ भनेपछि 1280 मा बेच्दा जति घाटा हुन्छ 1980 मा बेच्दा त्यति नै नाफा हुन्छ 1920 मा भनेपछि 1600 बाट 1920 बाट 1600 घटाउँदा नि 380 भयो हेर्नुस् है हेर्नुस् त यहाँबाट घटाउनुस् है त्यसरी 320 भयो 320 भयो नि 1600 बाट 1900 भने 320 भयो अब 1600 बाट 1280 घटाउँदा नि कति भयो 320 भयो है भनेको 1600 परेको सामानलाई 1920 मा बेच्दा 320 नै नाफा आउँदै रहेछ 1280 मा बेच्दा नि के हुन्छ 320 नै घाटा हुन्छ क्वेशनले यो भन्छ त्यसैले दुईटा जोड्ने डिवाइड बाइ के गर्ने 2 गर्ने 2 गरेपछि कति भयो त हेर्नुस् त 3200 मा 2 ले भाग गर्दा कति भयो 1600 भयो सीपी 1600 रहेछ अब 1600 प्लस 1600 को 25% निकाले नि हुन्छ 1600 प्लस 1600 को 25% गरे पनि हुन्छ 1600 को 25% यो गर्नु भने के तपाईले यसले यसलाई 4 चोटी काट्ने हो यसले यसलाई कति भयो 400 चोटी 1600 प्लस 400 गर्दा कति भयो हाम्रो 2000 भयो नभए 1600 को 25% भनेको 4 ले भाग गर्ने 50% भनेको 2 ले भाग गर्ने 20% भनेको 5 ले भाग गर्ने अब हेर्नुस् 1600 लाई तपाईले 4 ले भाग गर्दा कति चोटी जान्छ 400 चोटी जान्छ 1600 प्लस 400 जोड्दा कति भयो 2000 भयो अब कतिमा बेच्न पर्ने रहेछ 25% नाफा गर्न 2000 मा बेच्नु पर्ने रहेछ अब अर्को हेर्नुस् है त यहाँनिर अर्को क्वेशन छ यस्तो क्वेशन छ यहाँनिर हेर्नुस् है क्वेशन तीन नम्बर क्वेशनमा सम आर्टिकल्स वेयर बाउट हेर्नुस् त के भन्छ 86 आर्टिकल्स फर आरएस 5 आई एम सोल्ड 85 आर्टिकल्स फर आरएस कति 6 गेन पर्सेन्टेज भन्छ भनेको तपाईलाई 6 वटा सामानलाई 5 रुपैयामा किनेर 5 वटा सामानलाई 6 रुपैयामा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ भन्छ है अब तपाईले हेर्नुस् त अहिले तपाईलाई मैले त्यो रु 1 मा 4 वटा कागती किनेर रु 1 मा 3 वटा कागती बेच्दा जे भनेको थिए त्यही टाइप भई हेर्नुस् यसरी गर्न चाहिन्छ है तपाई यहाँनिर क्वेशन के हेर्न सक्नुहुन्छ भने तपाईले 5 रुपैयामा 6 वटा किन्ने 5 रुपैयामा कति वटा किने 6 वटा कि 5 रुपैया 6 वटा किनेको है र 6 रुपैया कतिबाट बेचेको 5 वटा 5 रुपैयामा 6 वटा किन्नियो हेर्नुस् है अथवा 5 हेर्नुस् त 5 रुपैयामा 6 वटा किन्नियो भनेको छ अथवा 6 वटालाई 5 रुपैया किन्नियो केही फरक छैन तपाईले यसमा तपाईले यही गर्नुपर्छ भन्ने छैन तपाईले हेर्नुस् त क्वेशनले 6 वटालाई 5 रुपैया किन्नियो ल 6 वटालाई 5 रुपैया किन्नियो एउटालाई 5 का तल 6 यो तपाईको के हो सीपी हो अब तपाईले एसपी एसपी चाहिँ हेर्नुस् त के भनेको छ 6 रुपैयामा तपाईले के गर्नुभएको छ 5 वटा किन्नु भएको छ भनेपछि हेर्नुस् है त यहाँनिर तपाईले यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईले जसरी पनि हामीले यसलाई गर्न सक्छौँ जस्तो जसरी नि गर्न सक्छौँ भन्नुको मतलब के हो भने तपाईले हेर्नुस् है यसलाई हेर्नुस् है 5 रुपैयामा तपाईलाई के छ 6 वटा छ एकैछिन यहाँनिर 5 रुपैयामा तपाईको 6 वटा एकैछिन यहाँनिर ल हेर्नुस् है
तपाईलाई 6 वटालाई 5 रुपैया अथवा हेर्नुस् है त यहाँ तपाईले 6 वटालाई 5 रुपैया हाल्नु भएको छ र अर्को 5 वटालाई 6 रुपैया बेच्नु भएको छ यो तपाईको सीपी हो यो तपाईको एसपी हो अब कन्भर्ट गरे हुन्छ हेर्नुस् है त तपाईले 6 वटालाई 5 रुपैया किने हेर्नुस् त अब हेर्नुस् त 6 वटालाई 5 रुपैयामा 6 वटा गर्नुभयो 1 रुपैयामा 6 को तल 5 यो सीपी हो अब एसपी कसरी निकाल्ने हेर्नुस् है त यहाँ नेर तपाईले तपाईले रुपैया हो आरएस हो भसी 6 रुपैयामा तपाईले त 5 वटा बेचे हो नि भसी 1 मा 5 को तल कति भयो 6 यो एसपी अब हामीले प्रॉफिट पर्सेंट कसरी निकाल्छौं एसपी माइनस सीपी अपन सीपी इन्टु के गर्थ्यौं हामीले 100% गर्थ्यौं यी मैथमेटिक अनुसार हेर्दा फेरि म अब एसपी भनेको कति हाम्रो 5/6 माइनस 6/5 अपन के आले सीपी भनेको कति छ हेर्नुस् त 6/5 इन्टु के गर्थ्यौं हामी 100% गर्थ्यौं अब उल्टिन्थ्यो हेर्नुस् त 5 र 6 को एलसीएम कति भयो 30 भयो अब यसले 30 ले 6 ले 6 5 30 भने कति भयो हेर्नुस् त अब कचोट जानि भयो 5 चोटी जानि भयो यसले यसलाई 5 चोटी जानि भयो 25 माइनस यसले कचोट जानि भयो 6 चोटी 36 भयो अब इन्टु यो त उल्टिन्छ माथि गएर हेर्नुस् त 5 को तल कति हुन्छ 6 यसले यसलाई कचोट काट्छ 6 चोटी काट्छ अब हामी यसरी गर्थ्यौं अब यो प्रोसेस चाहिँ हाम्रो के हुन्छ लामो हुन्छ गर्दिनुस् यो इन्टु 100 गर्ने हो 100 गर्दा फेरिमा माइनस 11 आउँछ भन्नु भएको छ नि यो गर्दा फेरिमा लामो हुन्छ यसरी नगरी किन यो गर्दा फेरि पनि हाम्रो 44% आउँछ तर हामी यसरी नगरी किन तपाईलाई म सर्टकट मेथडबाट देखाउँछु हेर्नुस् है त सर्टकट मेथड भने कसरी गर्ने भने यार्स एकदम सजिलो तरिकाले तपाईले 6 वटालाई 5 रुपैयामा किन्नु भएको 5 वटालाई 6 रुपैया बेच्नु भएको क्रस मल्टिप्लाई गराउने 6 छक्का 36 5 पञ्चे 25 हेर्नुस् त है 6 छक्का 36 5 पञ्चे कति भयो 25 अब तपाईलाई त्यसै थाहा छ त्यो नाफा भयो नोक्सान भयो त्यही पनि क्वेशनले गेन पर्सेंट भनेको छ भने त 100% नाफै हो क्वेशन व्हाट इज द गेन अर लॉस भनेको भर के थियो भनेर क्वेशनले हेरिरहनु पर्थ्यो प्रॉफिटै भयो भनेपछि त हाम्रो धेरै त एसपी हुन्छ नि त थोरै त हाम्रो के हुन्छ सीपी हुन्छ है त्यसैले एसपी माइनस सीपी भनेको प्रॉफिट हो 11 आयो हाम्रो थोरै के हो सीपी हो सीपी भनेको कति भयो 25 भयो इन्टु के गर्ने हामीले 100% गर्ने यसले यसलाई 4 चोटी काट्यो 11 चौको कति भयो 44% भयो यो चाहिँ सर्टकट भयो अझै हेर्नुहोस् तपाईले सर्टकट बुझ्नु भएन भने अझै हेर्न सक्नुहुन्छ 6 वटालाई 5 रुपैयामा 6 वटालाई के गरियो 5 रुपैयामा अनि के छ 5 वटालाई के गरियो 6 रुपैयामा 5 वटालाई सरी 5 वटालाई तपाई के त 6 रुपैयामा यसलाई हामीले के गर्ने 5 लेख्ने 5 वटालाई कति 6 रुपैयामा क्रस मल्टिप्लाई गराउने 36 क्रस मल्टिप्लाई गराउने 25 धेरै चाहिँ हाम्रो एसपी थोरै चाहिँ हाम्रो सीपी भनेको डिफरेंट कति आयो 11 बाई कति भयो सीपी राख्ने 25 इन्टु के गर्ने 100% गर्ने आन्सर यसले यसलाई काट्यो 4 चोटी 11 चोको कति भयो 44 भयो यो सर्टकट मेथड भयो र लङ मेथड हाम्रो के थियो हेर्नुस् त अहिले भर्खर तपाईलाई मैले लङ मेथड देखाए थिएँ हामीले के गरिया थियो 6 वटालाई कति रुपैयामा 5 रुपैयामा भन्नु भएको छ नि 6 वटालाई 5 रुपैयामा अनि के गरिया थियो 6 वटालाई तपाईको 5 रुपैयामा भनेपछि एउटालाई 5 को तल 6 यो हाम्रो सीपी हो अब हाम्रो एसपी चाहिँ के थियो एसपी चाहिँ हेर्नुस् त के थियो फेरि 5 वटालाई 6 रुपैयामा भनेपछि 5 वटालाई 6 रुपैयाँ 1 को तल 6 को तल के थियो 5 यो एसपी थियो हाम्रो यी अब हामी के गर्थ्यौं एसपी माइनस सीपी अपन के गर्थ्यौं हामी सीपी इन्टु 100 गर्थ्यौं लङ मेथडमा आयो भने यसरी गर्ने तपाईले एसपी भनेको 6 को तल 5 अनि के थियो अर्को 5 को तल 6 अपन 5 को तल 6 इन्टु हामी के गर्थ्यौं 100% गर्थ्यौं अब हेर्नुस् एलसीएम कति हुन्थ्यो 30 हुन्थ्यो कचोटी जान्थ्यो यो 5 ले 30 लाई 6 चोटी जान्थ्यो 6 छक कति भयो 36 माइनस यो 6 ले 30 लाई कचोटी जान्थ्यो 5 चोटी 5 5 कति 25 इन्टु यो उल्टिन्थ्यो 6 बाई कति हुन्थ्यो 5 इन्टु 100% 36 माइनस 25 बराबर 11 को तल यो 6 ले यो 30 लाई काट्थ्यो 5 चोटी 5 5 कति हुन्थ्यो 25 इन्टु 100 ले हेर्नुस् यही आइपुग्यो आखिरीमा
त्यहीँ आइसकेपछि यसले यसलाई काटिन्थ्यो कति चार चोटि एघार इन्टु चार गर्दा कति हुन्थ्यो 44%। यो हाम्रो लङ प्रोसेस, तर हाम्रो सर्ट पर्सेन्ट प्रोसेस के थियो, सर्ट प्रोसेस 6/5 = 5/6 क्रस मल्टिप्लाई 36 क्रस मल्टिप्लाई 25 नाफा नै भयो भनेपछि त हाम्रो धेरै त के हुन्थ्यो एसपी, थोरै हाम्रो के हुन्थ्यो सिपी। अब यसको डिफरेन्स कति 11 बाई सिपी कति 25 इन्टु कति 100% यसले यसलाई काट्यो यहीँ आयो हेर्नुहोस् त यसैमा आइपुग्यो एन्सर कति पर्सेन्ट हुन्थ्यो 44% एन्सर डी यसरी गर्थ्यौँ। तर यस्तो भइरहेको भए यस्तो भने कस्तो भने 6 रुपियाँमा 5 वटा किनेर 5 रुपियाँमा 6 वटा बेचिदिएको भए चाहिँ हामीलाई नोक्सान हुन्थ्यो। 6 रुपियाँ 5 वटा किन्नु छ फेरि तपाईँले के हुन्छ 5 रुपियाँ 6 वटा बेचिदिएको भए हाम्रो नोक्सान हुन्थ्यो। नोक्सान भएपछि हामी क्रस मल्टिप्लाई गर्थ्यौँ 36 र 25 25 र 36 भएपछि त्यो थोरै हाम्रो एसपी हुन्थ्यो धेरै हाम्रो सिपी हुन्थ्यो। अब के गर्थ्यौँ डिफरेन्ट 11 हुन्थ्यो बाई 36 गर्थ्यौँ किन नोक्सान भएपछि त धेरैलाई तल राख्नु पऱ्यो नि इन्टु 100 गर्थ्यौँ हामी यसरी गर्थ्यौँ यदि नोक्सान भइदिएको भए। तर हामीलाई के भइरहेछ प्रफिट भइरहेछ त्यसैले हामीले क्रस मल्टिप्लाई गऱ्यौँ हामी यसरी गर्छौँ है त। अब यो पछाडि हेर्नुहोस् है त अर्को क्वेसन तपाईँको यो पछाडि अर्को क्वेसन हेर्नुहोस् के क्वेसन छ ल हेर्नुहोस् यहाँ अर्को क्वेसनमा ल हेर्नुहोस् यहाँ मैले तपाईँलाई एउटा क्वेसन लेखेँ यहाँनिर हेर्नुहोस् है त एउटा क्वेसन जस्तो कुनै व्यापारीले आफ्नो सामानमा 320% नाफा जोड्छ नाफा यो 300 तपाईँको 320 है यो 320 हो पर्सेन्ट नाफा जोड्छ जोड्छ त्यही समयमा हेर्नुहोस् है हेर्नुहोस् त त्यही समयमा के भन्छ भने हेर्नुहोस् त त्यही समयमा बजारको मूल्य 25% वृद्धि हुँदा 25% वृद्धि हुँदा यदि एसपीलाई एसपी भनेको क्रय मूल्य के अरे बिक्री मूल्यलाई यदि एसपीलाई सिपी मान्ने हो भने उसलाई कति प्रतिशत नाफा भयो होला यो हेर्नुहोस् यसपालि तपाईँको स्थानीय तहलाई सोधेको क्वेसन भनेको जहिले पनि सिपी 100% हुन्छ 320% नाफा जोड्दा 420% भयो बजारको मूल्य 100 थियो 25% वृद्धि भयो अरे भएपछि कति भयो 125 भयो 125% भयो एसपीलाई नै सिपी मान भन्छ अब 420 - 125 को तल 420 × 100% गर्ने अब 420 बाट 125 घटाइदिने भन्नुभएको छ हेर्नुहोस् 295 आयो 295 को तल के गर्ने 420 × 100 गर्ने एन्सर कति 70% यसरी सोधेको थियो यसपालि तपाईँको स्थानीय तहलाई र तपाईँलाई मैले हालसम्म सोधेका क्वेसनहरू पनि सेयर गरेँ र यसलाई सबै टाइपहरू मैले एकवटा टाइपहरू तपाईँलाई सेयर गरेको छु यो तपाईँले मैले जति टाइपहरू सेयर गरेँ यो टाइपलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले प्रफिट एन्ड लसलाई गर्न सक्नुहुन्छ। हस्त नमस्ते।